नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्त्रलाई सर्वप्रथम सादर वन्दना। हाम्रा सहोदर सर्दी बिच्चु सागर मास्थवीर भन्टेलाई वन्दना। सबै भन्टेहरू, उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, तपाईहरू सबै यो अवस्थामा भगवान शास्त्रले जुन देशना गर्नु भएको छ त्यो धर्म देशना श्रवण गरी आफ्नो यस जीवन पनि परलो जीवन पनि सुखमय गरी यो दुःखमय संसारबाट चाँडै मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने प्रार्थना राखी यो पुण्य कार्यमा सबै सम्बन्ध भइरहेको हो। आजको धर्मदेशना मिडियाबाट प्रत्यक्ष प्रसार गर्नको लागि डाटा हुनेहरू तारा शाक्य, मङ्गली शाक्य, माधुरी शाक्य, मीना शाक्य र सोना शाक्य, उहाँ सबै दिदीबहिनीहरू आफ्ना दिवंगत भएका स्वर्गीय बा प्रेम बहादुर शाक्य र स्वर्गीय माँ मोहनमाया शाक्य उहाँको पुण्य स्मृतिमा आजको धर्म देशना लागि उहाँहरूले जुन मुख्य डाटा भएर सहयोग दिनुभएको छ, उहाँहरू सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने सबैले एकचोटि मैत्री कामना गरौँ। साधु साधु साधु। आज 2079 साल भाद्र महिनाको 12 गते धर्मदेशना क्रमअनुसार आज 31औं पटकको धर्मदेशना हो। साथसाथै हाम्रो मूल धर्मदेशना अन्तिम दिन हो आज। साथसाथै हाम्रो मूल धर्मदेशनामा भगवान बुद्धको जीवनी कथालाई लिएर यो धर्मदेशना क्रमबद्ध रूपमा हामीले जुन देशना गरेर आइरहेको हो, अन्तमा पनि पुगिसक्यो। भगवान शास्त्रले जुन सुभद्र उहाँ परिव्राजकलाई धर्म उपदेशना गरी उहाँको धर्म उपदेश सुनेर उहाँ त्यो बेलामै अरन्त भएको छ। अनि भगवान बुद्ध सुभद्रलाई उपदेश दिइसकेपछि आनन्द स्थविरलाई सम्बोधन गरेर भगवान बुद्धले आज्ञा दिनुहुन्छ, हे आनन्द, म निर्वाण भइसकेपछि तिमीहरूको मनमा विभिन्न तरिकाको शङ्का उपशङ्का उत्पन्न हुन सक्छ, विभिन्न तरिकाको विचार आउन सक्छ। जस्तै भगवान बुद्ध अब महापरिनिर्वाण भइसक्यो, हामीलाई त अब गुरु नै छैन, शास्त्र नै छैन, अब
हाम्रो शास्त्र कोही छैन, गुरु पनि कोही छैन, त्यस्तो विचार मनमा आउन सक्छ। त्यसकारणले आनन्द जब म परिनिर्वाण हुन्छ त्यो बेला भिक्षुगणहरूले सबैले कसरी विचार गर्नुपर्छ भन्दाखेरि मैले जे जति धर्म उपदेश दिइराखेको छु, आनन्द जुन धर्म र विनय मैले तिमीहरूलाई देशना गरेको छु, त्यो धर्म विनय नै तिमीहरूको लागि शास्त्र समान हो, गुरु समान हो। म छैन भनेर गुरु अब छैन, शास्त्र छैन भने विचार नगर। तिमीहरूको लागि यो धर्म विनय नै गुरु समान हो, है, धर्म समान, शास्त्र समान। त्यसकारणले हामीले पनि अहिले हैन विचार गर्नुपर्ने त्यही हो। हामीको लागि गुरु समानको उहाँको धर्मै हो, शास्त्र समान उहाँको धर्मै हो। अनि यसरी आनन्दलाई उपदेश दिएर अनि भगवान बुद्धले यसरी पनि आज्ञा दिनुहुन्छ, आनन्द म परिनिर्वाण भएपछि तिमीहरू एक आपसमा सम्बोधन गर्दाखेरि कसरी सम्बोधन गर्ने त भन्दाखेरि आफूभन्दा ठुलोलाई आयुष्मान वा भन्ते भनेर सम्बोधन गर्ने, अनि आफूभन्दा कान्छो व्यक्तिहरूलाई आउसो भनेर सम्बोधन गर्नुपर्छ। भगवान बुद्धले सबैलाई उहाँले सम्बोधन गर्दाखेरि उहाँ आउसो भनेर सम्बोधन गर्नुहुन्छ, हैन, भिक्षुगण भनेर सम्बोधन गर्छ। यो सबै हेर्दाखेरि जुन हाम्रो घरको आमा बुवाहरू फेरि विराम भएपछि उहाँ मृत्यु हुन अगाडि सबै आफ्ना छोराछोरीहरूलाई, परिवारजनलाई नजिक राखेर जुन उपदेश दिनुहुन्छ, अब यो घर यसरी सम्हाल गर्नुपर्छ, हैन, हाम्रो जुन कुल धर्म छ, परम्परा छ, हैन, संस्कार छ, अगाडि यसरी चलाएर जानुपर्छ, हैन। सबै जुन आमाको जुन स्वभाव छ, हैन, छोराछोरीप्रति धेरै मैत्री गरेर, दयामाया गरेर जुन बुवाहरूले आफ्नो परिवारलाई जुन उपदेश दिनुहुन्छ, त्यस्तै तरिकाले भगवान बुद्धले पनि आनन्द भन्ते लगायत भिक्षुगणलाई त्यसरी ओवाद अनुशासन दिनुभएको छ, हैन। आफू नभएपछि यो बुद्ध शासनमा कसरी, हैन, भिक्षुहरू मध्ये एक आपसको कर्तव्य गर्नुपर्छ, त्यो सबै उहाँले बिस्तारै उहाँले सिकाउनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण अवस्था हो। अनि यसरी भगवान शास्त्रले उपदेश दिने क्रममा उहाँले अन्तिम अवस्थामा चतुर्परिषदलाई सम्बोध गर्नुहुन्छ। भिक्षु भिक्षुनी, उपासक उपासिकाहरू, अब यो मेरो अन्तिम अवस्था भइसक्यो, हैन, म अब परिनिर्वाण हुन लागिसकेको छु। त्यस कारणले मैले 45 वर्षसम्म धर्म उपदेश दिइसकेँ। त्यो 45 वर्षसम्म दिएको धर्मस्कन्ध कति छन्? 84,000 धर्मस्कन्ध छन्। गाउँ गाउँमा, सहर सहरमा, नियगममा, सबै ठाउँमा उहाँले जुन धर्म उपदेश दिनुभएको छ,
त्यो सबै गर्दाखेरि 84,000 धर्मस्कन्ध समावेश भएको छ। अनि भगवान बुद्धले अन्तिम अवस्थामा चतुर्परिषदहरूलाई सोध्छ, ए भिक्षु भिक्षुनी उपासक उपासिकाहरू, तिमीहरूमा यो धर्मको विषयमा, यो विनयको विषयमा केही शङ्का उपशङ्का छ भने अहिले पनि समय छ सोध्न। शङ्का के छ? धर्मको विषयमा के शङ्का छ? विनयको विषयमा के शङ्का छ? स्पष्ट नभएको केही ठाउँ छ भने अहिले पनि समय छ। अहिले अवस्था भएको बेला यदि तिमीहरूले सोध्न नसक्यौ भने पछि सायद पश्चाताप हुन सक्छ। ए भगवानसँग यस्तो सोध्नु पर्ने, मैले सोध्नै सकेन, मलाई यो धर्म विषयमा विनय विषयमा यो स्पष्टै छैन, भगवान बुद्धको श्रीमुखबाट नै यो सोध्नु पर्ने, त्यस्तो पश्चाताप हुन सक्छ। अब समय आइसक्यो, तिमीहरू बीचमा कोही व्यक्तिलाई यो धर्म विनयको विषयमा यदि शङ्का उपशङ्का पनि सोध। सबै चुपचाप छ है, कसैले पनि भगवान बुद्धको सामुमा आएर सोध्न सकेन। अनि भगवान बुद्धले फेरि आज्ञा दिनुहुन्छ, हे भिक्षुगणहरू, यदि तिमीहरूले आफूले व्यक्तिगत रूपले सोध्न नसके भने आफ्नो साथीहरूलाई भनेर पनि सोध। केही शङ्का छ भने, केही उपशङ्का छ भने, धर्मको विषयमा वा विनयको विषयमा केही अझ स्पष्टीकरण बाँकी छ भने त्यो पनि सोध। कस्तो है भगवान बुद्धको मैत्री। आफू मृत्यु हुन लागिसक्यो, परिनिर्वाण हुन लागिसक्यो, अन्तिम अवस्थासम्म भगवान बुद्धले लोक हितकरको लागि, सुखकरको लागि त्यस्तो समय दिएछ। त्यति भगवान बुद्धले हैन धर्म ज्ञान दिनको लागि उहाँले हैन बुद्धत्व प्राप्त गरेको बेलादेखि नै महापरिनिर्वाण हुनेसम्म उहाँ त्यस्तो लोकप्रति हैन महाकरुणा राखी, मैत्री राखी उहाँले उपदेश दिनु भएको छ। अन्तिम अवस्था पनि हामीले यो देख्न सक्छ। अनि त्यस्तो भने तापनि कसैले पनि प्रश्न सोधेको छैन। अनि आनन्द भन्ते आएर भगवान बुद्धमा भन्छ, भगवान शास्त्र, यो चतुर्परिषदहरूमध्ये धर्मको विषय वा विनयको विषयमा केही समस्या छैन, प्रश्न छैन, प्रश्न सोध्ने केही छैन। उहाँहरू सबैले धर्मबोध गरेको छ। त्यस्तो भनेपछि ल अब आनन्द भिक्षुगणहरू, तिमीहरूको लागि यो मेरो अन्तिम उपदेश छ। हन्दमाने भिक्खवे वयधम्मा संखारा अपमादेन सम्पादेश। हे भिक्षुगणहरू, तिमीहरूको लागि यो अन्तिम उपदेश हो। आज पछि भगवान बुद्धको उपदेश सुन्न सक्दैन, यो अन्तिम वचन हो। तिमीहरू सबैले मनन गर्नुपर्ने, विचार गर्नुपर्ने, सधैँ होस गर्नुपर्ने एउटा धर्मता छ। वय धम्मा संखारा, यो लोकको सबै संस्कार धर्मको स्वभाव अनित्य हो, परिवर्तनशील हो। केही नित्य छैन, केही सदाकालिक छैन। हरेक क्षणमा सबै परिवर्तन भएर जान्छ। जीव जन्तु सबै प्राणीहरू पनि जन्मदेखि बुढाबुढी भई हैन बिरामी भई परिवर्तन भई मृत्यु भएर जान्छ। कुनै चिज बीज वा कुनै भौतिक वस्तु त्यो पनि
उत्पन्न हुन्छ अनि बिस्तारै पुरानो भएर जान्छ, हैन, बिग्रिन्छ वा विभिन्न तरिकाले त्यो विनाश भएर जान्छ। अन्तिममा त्यो पनि सबै हटेर जान्छ। यो लोकमा चाहे 4वटा दुर्गति होस्, चाहे मनुष्य लोक होस्, चाहे 6वटा देव लोक होस्, चाहे 16वटा रूप अवचर ब्रह्मलोक होस्, चाहे 4वटा अरूप ब्रह्मलोक, यो संसारमा लोक 31वटा छन्। विश्वभरिमा लोक कति? 31वटा छन्। यो 31वटा लोकमा भएका सबै सत्व प्राणीको स्वभाव कस्तो छ? सबै अनित्य छ, नित्य कहाँ पनि छैन। सायद हामीहरूले विचार गर्न सक्छ दुःख बनेको यो मनुष्य लोकमा मात्र हो। सायद दिव्य लोकमा जन्म लिन पाए भने त्यहाँ त सुख हुन्छ। हाम्रो विचार त त्यस्तो छ नि, हैन? स्वर्गमा गयो भने सधैँ सुख प्राप्त हुन्छ। त्यसकारणले त हामी हिन्दू संस्कारको अनुसार सबै धर्म कर्म गर्ने, पुण्य कार्य गर्ने कहाँ जानको लागि? स्वर्गमा जानको लागि, हैन? हामीले जे जति धर्म गर्छौं त्यो सबै के कहाँको लागि? स्वर्ग जानको लागि हो। तर भगवान बुद्धले, हैन, आफ्नो उपदेश दिन क्रममा उहाँले भन्नुहुन्छ यो संसारमा जुनसुकै ठाउँमा जन्म लिए पनि, जुनसुकै ठाउँमा गए तापनि जन्म सँगसँगै सबै जुन अनित्य धर्म आइरहन्छ। जहाँ जन्म छ त्यहाँ मृत्यु छ, जहाँ मृत्यु छ फेरि त्यहाँ जन्म छ। बुझ्नुभयो है? यहाँ जन्म भयो, जन्म सँगसँगै के हुन्छ? मरण, अनि मरण सँगसँगै फेरि जन्म। जन्म र मृत्यु, जन्म र मृत्यु भएर यो आदि अन्त नभएको यो संसारमा हामी घुमी आइरहेको हौं। भगवान बुद्धले अन्तिम अवस्थामा पनि देशना गर्नुहुन्छ, भिक्षुगण यो 31 लोकमा जहाँ गए पनि, जुन लोकमा जन्म लिए तापनि त्यो जन्म सँगसँगै मृत्यु हुनेछ। त्यो सदाकालको धर्मता हो, हैन? त्यसकारणले यो सबै संस्कार धर्म अनित्यको रूपमा देखेर बुझेर अप्रमादी होस्। अप्रमादी भनेको के? बेहोस नहोस्, होसपूर्वक सधैँ जीवन बिताउन सिकरे। जुन अवस्थामा हामी बेहोस हुन्छ त्यो बेहोस हुने अवस्थामै शरीरद्वारा अकुशल हुन्छ, पाप हुन्छ। जुन अवस्थामा हामी बेहोस हुन्छौं त्यो बेला नै हाम्रो वचनद्वारा अकुशल वा पाप वचन भागिता हुन्छ। जुन अवस्थामा बेहोस हुन्छ त्यो अवस्थामै मनबाट पनि पाप हुन्छ। धेरै ठाउँमा भगवान बुद्धले सूत्रमा उहाँले व्याख्या गर्नुहुन्छ, जुन व्यक्तिसँग अयोनिसो मनसिकार हुन्छ, है, अयोनिसो मनसिकार हुन्छ, त्यो अयोनिसो मनसिकार आएपछि उहाँबाट सबै पाप हुन्छ। अकुशल पाप चेतना सबै उत्पन्न भएर आउँछ। अयोनिसो मनसिकार भयो भने काम छन्द उत्पन्न हुन्छ, व्यापार उत्पन्न हुन्छ, ठिनमिड्ड उत्पन्न हुन्छ, हैन, उद्धच कुकुज उत्पन्न, विचिकित्सा, यो सबै निवरण धर्म उत्पन्न हुन्छ। यो 5वटा छ। यसलाई के भन्छ? निवरण। कुशल धर्मलाई आवरण गर्ने, हैन, कुशल चित्तलाई, हैन, आवरण गर्ने, बाधा गर्ने त्यो स्वभावलाई के भन्छ? निवरण भन्छ।
त्यस्तो निवरण धर्म सधैँ हाम्रो चित्त सन्तानमा उत्पन्न हुन्छ रे। के भयोमा अयोनिसो मनस्कार भयो भने, अयोनिसो मनस्कार भनेको के? स्मृति पनि छैन, ज्ञान पनि छैन, प्रज्ञा पनि छैन। स्मृति भनेको के? होश, होश पनि छैन अनि प्रज्ञा पनि छैन। त्यस्तो अयोनिसो मनस्कार भएपछि हाम्रो चित्त सन्तानमा यो पञ्चनिवरण धर्म सधैँ आउँछ अनि हाम्रो चित्त के हुन्छ? अपवित्र हुन्छ। स्वभावमा त हाम्रो मन शुद्धै छ, सफा छ है, पवित्र छ यो मन। तर यो मन विभिन्न बाहिरको कारणले यो मन अपवित्र हुन्छ, यो अशुद्ध हुन्छ, फोहोर हुन्छ। कुन अवस्थामा यो अपवित्र हुन्छ भन्दाखेरि होश राख्न नसक्ने बेला, जब स्मृति हुँदैन, कुरा गर्दाखेरि स्मृति हुँदैन अनि जे पनि कुरा आउँछ। काम गर्दा भान्सामा काम गर्नुहुन्छ, यहाँ हलमा काम गर्नुहुन्छ, घरमा काम गर्नुहुन्छ हैन, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हामी काम गर्नुहुन्छ वा टोलको लागि, हाम्रो गाउँको लागि हामी हैन काम त धेरै गर्नुहुन्छ। तर त्यो काम गर्दाखेरि जुन व्यक्तिसँग स्मृति हुँदैन, होश हुँदैन वा उहाँसँग सत्य हुँदैन अनि उहाँ जे काम गरे पनि त्यो काममा उहाँको स्वार्थको पूर्ति गर्नको लागि काम हुन सक्छ, अरूको भलोको लागि होइन, अरूको कल्याणकारीको लागि होइन, अरूको हितकारीको लागि, आफ्नो स्वार्थको लागि हुन्छ हैन। अनि जहिले पनि जे काम गरे पनि उहाँबाट के हुन्छ? अकुशल हुन्छ। त्यसकारणले कुनै प्रकारका हामीले कर्म गर्दाखेरि वा काम गर्दाखेरि, चाहे शारीरिकबाट होस्, चाहे यो वचनबाट होस्, चाहे मनबाट होस्, यो कर्म गर्दाखेरि हामीमा स्मृति छैन भने, होश छैन भने त्यहाँ अकुशल हुन सक्छ। बुझ्नुभयो है? त्यति महत्त्वपूर्ण छ यो योनिसो मनस्कार भनेको। ध्यानको लागि पनि, दैनिक कार्य गर्नको लागि पनि अति नै महत्त्वपूर्ण छ। अनि भगवान शास्त्रले अन्तिम अवस्थामा पनि भिक्षुगणलाई सम्बोध गर्ने, हे भिक्षुहरू, तिमीहरू सधैँ योनिसो मनस्कार राखी अप्रमाद भई सकेसम्म हैन, सकेसम्म अहिले नै पुण्य कार्य गर, कुशल कार्य गर। सधैँ पुण्य कार्य गर्नको लागि हामीलाई समय छैन। पुण्य गर्न सक्ने, धर्म कार्य गर्न सक्ने फेरि के अल्पकालीन समय मात्र छ। सधैँ त कहाँ पुण्य गर्न सक्छ? सक्छ त? सक्दैन। पुण्य कार्य गर्ने, धर्म कार्य गर्न भनेको सधैँ गर्न सक्ने होइन यो हैन। एक ठाउँबाट हेर्यो भने यो पुण्य कार्य गर्ने सक्ने अवस्था जबसम्म निरोगी हुन्छ, जबसम्म शरीर बलियो हुन्छ, तबसम्म पुण्य गर्न सक्छ। यहाँ बिहारमा पनि आउन सक्छ, सधैँ बिहारमा आएर धर्म कर्म गर्न सक्छ, पुण्य कार्य गर्छ। जब तपाईँ बिरामी हुन्छ, शरीर कमजोरी भएर आउँछ हैन, शक्तिहीन भएर हुन्छ, अनि बिहारमा आउन सक्छ त? बिहारमा आउने कति वर्षसम्म आउन सक्ला, कति महिनासम्म आउन सक्ला। शरीरमा त्यति रोग पीडा छ हामीमा। यो शरीर भनेको कस्तो त रोग खानी हो। कहिले कुन अवस्थामा कुन रोगको कारणले पीडा भएर हामी छटपट हुन्छ थाहै छैन, ग्यारेन्टी छैन। आज यहाँ
हैन हेर्न सक्ने भोलि हस्पिटलमा पुग्न सक्छ। कोही मान्छे हार्ट एट्याक भएर मृत्यु हुन्छ, कोही मान्छे सुगर वृद्धि भएर, प्रेसर हाई भएर मृत्यु, के निश्चित छैन। त्यसकारणले धर्म गरेर भनेर मात्र पुग्दैन। यो धर्म गर्ने सधैँ हामीलाई अवस्था पाउँदैन। धर्म गर्नको लागि निरोगी पनि हुनुपर्छ, हैन, स्वस्थ हुनुपर्छ, अनि श्रद्धा हुनुपर्छ। त्यो सबै जुट्यो भने मात्र यो अवस्था पाउँछ। त्यसकारणले उहाँले हैन के देशना गरेको अप्रमादीय हुनु पर्यो। आज नि अहिले नै पुण्य कार्य धर्म कार्य गर्नु। तर उहाँले जुन यो अन्तिम अवस्थामा देशना गरेको हामी यसरी मात्र पुण्य गर्ने होइन है। भगवान बुद्धले यो पुण्य कार्य धर्म कार्य गर्न भनेको कस्तो तरिका त सकेसम्म आफ्नो चित्त सन्तानमा भएको जुन क्लेश छन्, अकुशल पाप चेतना छ, त्यो हटाउनको लागि उत्साह गरेर, वीर्य गरेर। बुझ्नुभयो? हामीले गर्नुपर्ने त्यही हो। धर्मको नाममा हैन, बौद्धको नाममा, हामी उपासक उपास्यको नाममा बुद्धिस्ट भएको कारणले हामीले गर्नुपर्ने के त सकेसम्म आफ्नो चित्त सन्तानमा भएको जुन पाप चेतना छ, जस्तै राग द्वेष मोह ईर्ष्या मान अभिमान, हाम्रो चित्त सन्तानमा कति छ है? कति छ? धेरै छ। बिहारमा आए भने मात्र यो सबै हटेर जान्दैन। उत्साह गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। बुझ्नुभयो है? एउटा आफूले अभ्यास गर्नुपर्ने कुरा हो। श्रीमानले अभ्यास गरेर श्रीमतीलाई यो पाउँछ भने छैन। श्रीमतीले अभ्यास गरेर श्रीमानलाई त्यो पाउँछ भने छैन। आमा बुवाले यसरी अभ्यास गरे भने छोराछोरीलाई अंशको हिसाबमा दायारको हिसाबमा पाउने होइन। धर्मको अभ्यास भने आफूले नै गर्नुपर्ने। जुन व्यक्तिले गर्छ उसलाई मात्र पाउँछ। आमाले अभ्यास गर्यो भने आमालाई मात्रै हुन्छ। बुवाले अभ्यास गर्यो भने बुवालाई मात्र पाउँछ। कुनै व्यक्तिले गरेको अभ्यास हैन अरूलाई यो पाउँदैन। त्यस्तो ख्यालको हो है। त्यसकारणले यो गुठीबाट कुनै सङ्घ संस्थाबाट आफू जान नसकेको बेला आफ्नो सट्टा छोरालाई पठाउन सक्छ हैन। ल बाबु आज तिमी गएर आऊ मेरो सट्टा, त्यस्तो पठाउन सक्छ हैन। कुनै सङ्घ संस्थामा काम गर्दाखेरि वा गुठीमा वा अरूको काममा हाम्रो व्यवहारिकमा त्यस्तो पठाउन सक्छ नि हैन। भोजमा पनि पठाउन सक्छ नि है। र म आज भ्याउँदैन, तिमी गएर आऊ, सहभागी भएर आऊ। तर यो पुण्य कार्ममा त्यस्तो हुँदैन। आज मैले अभ्यास गर्न सक्दिनँ, तिमी अभ्यास गर ल। मलाई आज पञ्चशील पालन गर्न सक्दैन, प्राणी हिंसालाई त्याग गर्न सक्दैन, चोरी काम गर्न त्याग गर्न सक्दैन, झुट बोल्न त्याग गर्न, आज तिमीले त्यो पालन गर्नु। त्यस्तो सट्टा दिन सक्ने होइन। उहाँले हैन शील रक्षा गर्यो भने उहाँलाई पाउँछ। उहाँ ध्यान भावना अभ्यास गर्यो उहाँलाई पाउँछ, आफूलाई पाउँदैन। त्यसकारणले यो कुशल कार्य क्षेत्रमा, यो पुण्य कार्य गर्ने क्षेत्रमा जो व्यक्तिले गर्नुहुन्छ उहाँलाई नै फल पाउने हो। कुनै व्यक्तिलाई सट्टामा पठाउन सक्दैन। त्यसकारणले भगवान बुद्धले अन्तिम अवस्थामा पनि अति महाकरुणा राखेर अनुकम्पा राखी देशना भिक्षुगण तिमीहरू अप्रमाणित भए
चाँडै चाँडै कुशल कार्य सम्पादन गर। यो संसार भनेको अति नै भयङ्कर छ। यो संसार भनेको अति नै भयङ्कर छ। आज हामी सबै यस्तो राम्रो ठाउँमा जन्मेको छ, मान्छे भएर हैन, मनुष्य चोलामा हामी जन्मेको छौँ, कति भाग्य छ। यो अवस्थामा हामीलाई केही दुःख छैन जस्तो लाग्छ हैन। खाने पिउने सबै छ, बस्नको लागि हैन घर छ, लाउनको लागि लुगा सबै छ, खर्च गर्नको लागि पैसा छ। अहिलेको हिसाबमा त हामीलाई के कमी कमजोर छ? केही छैन जस्तो। यो सबै हामीले भाग्य भएको कारणले यो सबै पाइरहेको हो। तर विचार गर्नुपर्ने है। तर यहाँ पछि अझ 1 वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि, 15-20 वर्षपछि हामी यहाँ एक राशि भएको छिमेकीहरू वा ज्ञाति वर्गहरू वा कल्याण मित्रको रूपमा हैन हामी यसरी बसिरहेका कहाँ पुग्छ होला। सबै हामी मृत्यु भएपछि एकै ठाउँमा जान्छ? जान सक्ला? सक्दैन हैन त? कहाँ जान्छ थाहा छैन। त्यसकारणले अहिले नै होस गर्नले है, समयलाई व्यर्थ नफाल्ने। यो समय भनेको अति नै महत्त्वपूर्ण छ है, अति नै महत्त्वपूर्ण छ। हेर्नुहोस् न, एक क्षणमा यो समय बितेर गइरहेछ। यो समय बितेर गएको भने घडीमा त त्यो समय बितेको देख्छ, तर त्यो घडीमा समय बितेर गएको मिनेटको हिसाबमा हैन, सेकेन्डको हिसाबमा, मिनेटको हिसाबमा, घण्टाको हिसाबमा त्यो समय बितेर गएछ। तर त्यो सँगसँगै हाम्रो आयु पनि त घटेर गइरहेछ। एक टप सेकेन्ड हैन, 1 सेकेन्ड त्यो गयो भनेको हाम्रो आयु पनि त्यो सँगसँगै त क्षय भइरहेको गएछ नि। हरेक क्षणमा यो मनुष्य लोकमा बस्ने यो समय अलि घटेर गयो भनेको नि थियो त होइन त? यसरी विचार गर्दाखेरि त हैन मन पोलेर आउँछ, छटपट भएर आउँछ। त्यस्तो बस्नै सक्दैन। अब के गरौँ हुन्छ हैन त? त्यस्तो हुन्छ। भगवान बुद्धले एउटा उपमा दिएको छ। यो धर्म कार्य गर्नको लागि, पुण्य कार्य गर्नको लागि कति हामी उत्साह हुनुपर्छ, मेहनत हुनुपर्छ भनेको उहाँले एउटा उपमा दिएछ। के उपमा दिएको छ भन्दाखेरि, भिक्षुगण एकजना व्यक्तिको टाउकोमा यो कपाल छ नि, कपाल आगोले बलिरहेछ। एकदम यो कपाल छ नि, यो कपाल आगोले बलिरहेछ। त्यो आगो बलिरहेको अवस्थामा कति हतारले उहाँ त्यो आगो निभुन उत्साह गर्छ। कति हतारले आफ्नो टाउकोमा आगो बल्यो भने कति चाँडै, कति हतारमा त्यो आगो निभ्न उहाँ उत्साह हुन्छ, वीर्य गर्छ हैन? त्यस्तै नै भिक्षुगण तिमीहरूले पनि पुण्य गर्न त्यस्तो विचार गर, समयलाई ख्याल गरे, त्यति फास्टले पुण्य गर्न सिकरे। तर हामी कस्तो छ, चारी दिशामा आगो बलिरहेको छ हैन? उहाँले एउटा प्रश्न सोध्छ, धम्मपदमा छ, कोनु हाँसो किमा नन्दो निच्चङ पच्चलिते सते। भिक्षुगणहरू, उपासक उपासिका आफ्नो जीवन चारैतिर आगोले बलिरहेको छ। हेर, आगोले तापेको छ। त्यो
देख्न सकेन, त्यो बुझ्न सकेन, तर केही क्षणको लागि आनन्द लिएछ रे, हाँसिरहेछ। उहाँले प्रश्न, तिमीहरू के आनन्द लिइरहेको हो? हिजो अस्ति मात्र यहाँ नाच्ने गाँच्ने होइन, एकछिनको लागि नाच्छ, गाउँछ, खान्छ, रसरङमा फुल्छ, मनोरञ्जन हुन्छ, के हो? भगवान बोले प्रश्न, यो हो आनन्द लिइरहेको? आनन्द भनेको यो हो, खुसी भनेको यो हो, सुख भनेको यो एउटा एकछिनको लागि हो, हैन? कोनो हाँसो किमानन्द, तिमीहरू किन हाँसिरहेको? के तिमीहरू आनन्द लिइरहेको? हेर्नुहोस्, आफ्नो जीवन चारैतिर आगोले तापेछ, आगोले पोलेछ। त्यो पोलेको, त्यो आगोले तापेको आफूलाई थाहा छ कि छैन? त्यो अनुभव छ कि छैन? छैन। तर पनि हामी हाँसिरहेछ, आनन्द लिएछ एकछिनको लागि, है? त्यसकारणले जुन व्यक्तिको टाउकोमा कपाल आगोले बलिरहेको छ भने कति उहाँ हैन उत्साहित भएर हतार भएर त्यो आगो निभ्ने चाहिँ कुशल कार्य गर रे। समय धेरै छैन, केही दिनपछि हामी सबै जानुपर्छ। सधैँको लागि त यहाँ आएकै होइन हामी, हैन? श्रीमान श्रीमती भएर बस्न सक्ने कति वर्ष होला? आमा बुवाहरूसँग हामी बस्न सक्ने कति वर्षसम्म होला? आफ्नो छोराछोरीहरूसँग बस्ने कति समयसम्म होला? धेरै समय छैन, हैन? 5 वर्ष 10 वर्ष 15 वर्षसम्म हामी सँगसँगै बस्छ अनि फेरि जानै पर्छ। त्यो विचार गरेर अहिले नै उत्साहित भएर सकेसम्म पापलाई त्याग गर्न उत्साह गर, कुशललाई वृद्धि गर्न उत्साह गर, मनका भएका सबै पाप चेतनालाई परिशुद्ध गर्न शोधन गर्न त उत्साह गर। तिमीहरूको लागि यही नै उपदेश हो। यसरी उपदेश दिएर भगवान शास्ता अनि सबै बुद्धहरू परिनिर्वाण हुँदाखेरि एउटा तरिका छ। अनि भगवान बुद्ध पनि ध्यानको आसनमा बसे। उहाँ आसनमा बसेर बिस्तारै होसमा राखे। यो साधारण व्यक्तिले गर्न सक्दैन, यो बुद्धहरूको एउटा नियम जस्तो हो। अनि उहाँ सबै उपदेश, यो अन्तिम उपदेश हो उहाँको। यसरी आफ्नो चेलाहरूलाई वा श्रावकहरूलाई उपदेश दिएर अनि उहाँ निशब्द भयो। भगवान बुद्ध निशब्द भएर यसरी आश्रम बसेर बिस्तारै उहाँ ध्यान बसे। ध्यान बसेर उहाँ प्रथम ध्यान आए। प्रथम ध्यान पछि द्वितीय ध्यान, द्वितीय ध्यानपछि तृतीय ध्यान, तृतीय ध्यानपछि चतुर्थ ध्यानसम्म ध्यान बसेर गयो। त्यसरी ध्यान बसेर अनि आकाशानञ्चायतनसम्म गयो। त्योदेखि फेरि माथि विज्ञानञ्चायतनसम्म गयो। विज्ञानञ्चायतनपछि आकिञ्चन्यायतन गयो। आकिञ्चन्यायतनपछि नैव संज्ञा न संज्ञानसम्म ध्यान बसेर गयो। यो ध्यानको एउटा तह हो। पहिले रूपावचर ध्यान बसे। रूपावचर ध्यानको 4वटा तह छ। प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान। त्यो रूप ध्यान हो। अनि यो रूप ध्यान पनि नागेर उहाँ के अरूप ध्यान पनि 4वटा छ। आकाशानञ्चायतन, विज्ञानञ्चायतन, आकिञ्चन्यान, देवसन, यो 4वटा गएपछि उहाँ निरोध समापत्तिमा बस्छ। के निरोधी समापत्ति। तपाईहरुले यो ध्यानको विषयले अहिले त थाहा छैन होला, म पछि यो व्याख्या गर्छु, अहिले समय होइन है। यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेको के हो भने हैन, यो ध्यानको विषय हो। अनि यसरी एउटा तह माथि गएर उहाँ ध्यान बसेर कहाँसम्म गयो?
निरोध समापत्तिसम्म गयो। निरोध समापत्ति भनेको कस्तो अवस्था भन्दाखेरि सम्पूर्ण शून्य जस्तो हुन्छ। निरोध समापत्ति भनेको सबै शून्य हुन्छ। यो पनि धेरै गम्भीरको विषय हो, तर साधारणको रूपमा मात्र मैले भन्न खोजेको। निरोध समापत्ति भनेको सबैलाई के ब्लक गर्छ। बुझ्नुभयो है? यो हाम्रो सबै काम चलिरहेछ नि, हैन? याद मात्र नभएको त नि, हैन? चक्षु सोट घान जिह्वा काय मन काम भइरहेछ नि, छैन त? आँखाले रूप हेरिरहेछ, कानले शब्द सुनिरहेछ, हैन? नाकले गन्ध सुँगध लिइरहेछ, अनि यो शरीरबाट स्पर्श लिएको छ। आफूलाई होस छ कि छैन त्यो ठाउँमा छ, तर काम त भइरहेको छ नि। अनि यो पाँचवटा भन्दा पनि अझ मन त सधैँ काम भइरहेकै छ, छैन त? सधैँ यो चित्त त काम भइरहेकै छ। अतीतको बारे, वर्तमानको बारे, भविष्यको बारे, यो तिनै अवस्थाको बारे यो मनमा त सधैँ विचार आइरहन्छ, चेतना त आइरहन्छ। भनेको अर्थ के त? भित्र त सबै काम भयो, मेसिन जस्तो छ। हामीलाई स्मृति नभएको कारणले मात्र बुझ्न नसकेको, देख्न नसकेको, तर त यहाँ भित्र त सबै मेसिन जस्तै सबै काम भइरहेछ। निरोध समापत्ति भनेको कस्तो भन्दाखेरि यो सबैलाई डिएक्टिभ गरेर, एक्टिभ होइन डिएक्टिभ गरेर, बुझ्नुभयो? ब्लक गर्ने। अब केही काम चल्दैन। चित्त बलियो गर्न सक्यो भने यसले गर्न सक्छ। अरहन्त भन्नेहरूलाई पनि यो गर्न सक्छ, हैन? यो सबै के क्रिया विरहित गर्छ, एक्टिभ होइन डिएक्टिभ हुन्छ। बुझ्नुभयो? आँखा भए तापनि आँखाले रूप हेर्दैन, कान हुन्छ तर कान भए पनि शब्द सुन्दैन, शरीर हुन्छ तर शरीरले स्पर्श हुँदैन। यो सबै ब्लक हुन्छ। यसरी बस्दा पनि यो केही स्पर्श आउँदैन, हैन? अनि मनलाई पनि के गर्छ? मनलाई पनि रोक्छ। मनलाई रोक्न सक्छ त? हामीलाई त मन रोक्न सक्दैन है। त्यो मनलाई रोक्न नसकेको कारणले त सबै आरम्भमा आएर हामीलाई हाम्रो मनमा पाप चेतना आउने हो। अनि निरोध समापत्तिमा आएपछि त्यो सबै ब्लक हुन्छ। ब्लक भएपछि त अब केही छैन, शून्यता हुन्छ, है? शून्य हुन्छ। जीवित भएको अवस्थामा निर्वाण अनुभव गर्ने त्यस्तो अवस्था हो। बुझ्नुभयो? निर्वाणको अवस्था छ नि, त्यो निर्वाणको अवस्था अनुभूति हुने त्यस्तो अवस्था हो। निर्वाण सुख सुख भन्छ हैन? त्यो सुख जीवित हुने बेलामा निर्वाणको सुख अनुभव हुने त्यस्तो अवस्था हो। बुझ्नुभयो? सबैबाट मुक्त हुन्छ, विमुक्त हुन्छ, केही सम्बन्ध हुँदैन, हैन? केही सम्बन्ध हुँदैन। अनि तपाईहरुले अनुमान गर न त्यो अवस्था कस्तो अवस्था बन्यो, हैन? आँखा छ, कान छ, नाक छ, सबै छ, इन्द्रिय त सबै छ, हैन? पञ्च इन्द्रिय सबै छ। अनि जुन पञ्च इन्द्रिय मात्र पञ्चस्कन्ध छ, यहाँ रूप वेदना संज्ञा संकार विज्ञान भन्ने त्यो सबै छ। तर त्यो सबै के भनेको एक्टिभ होइन, डिएक्टिभ गरे जस्तो। यो मनबाट गर्ने काम है, हैन? यो मनबाट नाक बन्द गर्यो भने त मरिहाल्छ, त्यो भनेको होइन है। मनबाट त्यो लिँदैन, बुझ्नुभयो है? त्यो ब्लक गर्न भनेको मनबाट ब्लक गर्ने हो। अनि अब केही छैन, निरोध। निरोध भनेको के? सबै, हैन? डिएक्टिभ भयो भने केही छैन। त्यस्तो अवस्थामा भगवान बुद्ध, हैन? यो कति 9 वटामा आइसक्यो, हैन? रूपावचर ध्यान 4 वटा, अरूपावचर ध्यान 4 वटा,
यो नागेर अनि उहाँ निरोध समापत्तिमा बसे। निरोध समापत्तिमा बसेर धेरै समयसम्म त्यहाँ बसेर फेरि बिस्तारै माथिदेखि अब बिस्तारै तल आउँछ। पहिले निरोध समापत्ति ध्यानमा बस्यो अनि निरोध समापत्तिबाट नेव संज्ञा नासंज्ञासम्म झऱ्यो। नेव संज्ञा नासंज्ञापछि आकिञ्चन्यायतनमा आयो। आकिञ्चन्यायतनपछि विज्ञान अञ्चायतन आयो। विज्ञान अञ्चायतनपछि आकाश आनञ्चायतन आयो अनि बिस्तारै रूप ध्यानमा आयो। रूप ध्यानमा आएर चतुर्थ ध्यानमा पुग्यो। चतुर्थ ध्यानबाट तृतीय ध्यानमा आयो। तृतीय ध्यानबाट द्वितीय ध्यान आयो। द्वितीय ध्यानपछि प्रथम ध्यानमा आयो। प्रथम ध्यान आएपछि भगवान शास्ता यो संसारलाई त्याग गरे, हैन? वहाँ भगवान बुद्ध महापरिनिर्वाण भयो। अब भगवान बुद्ध छैन। सारा संकल्प पूरा पारमिता पूरा गरेर, हैन, 4 असंख्य 1 लाखसम्म कल्पसम्म पारमिता गरेर सिद्धार्थ जोनीमा वहाँ 6 वर्षसम्म ध्यान तपस्या गरेर जुन वैशाख पूर्णिमाको दिनमा भगवान बुद्ध लुम्बिनीमा साल उद्यानमा उत्पन्न भयो। वैशाख पूर्णिमाको दिनमा नै वहाँ सबै आश्रव धर्मलाई, क्लेश धर्मलाई हटाएर बुद्धत्व प्राप्त गर्नुभयो। वैशाख पूर्णिमाको रात्रि तृतीय प्रहरमा वहाँ भगवान शास्ता सबैलाई छोडेर आफ्नो श्रावकहरूलाई, यो संसारलाई, आफ्नो शरीरलाई त्याग गरे। वहाँ अनुपादिशेष, हैन, अनुपादिशेष मा उहाँले महापरिनिर्वाण भयो। अब बुद्ध रहन। अनि यो अवस्था देखेर त्यहाँ जति पृथकजन भिक्षुहरू छन् सबै रुन थाल्यो। भगवान बुद्ध अब छैन, उहाँ मृत्यु भइसक्यो, महापरिनिर्वाण भइसक्यो। सबै पृथकजन भन्तीहरू ठाउँ ठाउँमा बसेर रुन थाले। अब के गर्थे? सबै विलाप गर्यो। आजदेखि भगवान बुद्धलाई कसरी हेर्ने, कसले भेट्ने, भगवान बुद्धको श्रीमुखबाट अब कहिले म धर्म उपदेश सुन्ने, एकदमै छटपट भएर पीडा भएर ठाउँ ठाउँमा आफ्नो हात टाउकोमा राखेर कुनै कहाँ राखेर रुन थाले। अनि अरहन्त भएका भिक्षुहरू सबैले यो संसारको सबै संस्कार अनित्य हो भनेर अनित्य, हैन, संवेग उत्पन्न गरे। अनि यसरी गरे बसेको बेलामा आनन्द भन्तेको अनुमति लिएर अनिरुद्ध भन्तेले अब खबर पठाउन थाले। भगवान बुद्ध महापरिनिर्वाण भयो। सबै राजा महाराजहरूलाई, मन्त्री परिषदहरूलाई, हैन, सबै ठाउँमा प्रचार गरे भगवान बुद्ध परिनिर्वाण भयो। त्यो खबर सुनेर ठाउँ ठाउँका, हैन, त्यो बेलामा जम्बूद्वीपमा 16वटा राज्य छन्। 16वटा राज्यमध्ये 4वटा प्रमुख राज्यहरू छन्। काशी, मगध, हैन, अवन्ती, एक कोसल, त्यो मुख्यको राज्य हो, त्यो 16वटा मध्ये, हैन। यो सबै ठाउँमा अनिरुद्ध भन्तेले भगवान शास्ता महापरिनिर्वाण भयो भने खबर पठाए। ठाउँ ठाउँमा राजा महाराजा, मन्त्री, हैन, साधारण हजारौँ लाखौँसम्म कुशीनगर
जुन वैशालीको कुशीनगरमा सबै भेला बनायो। भगवान बुद्धको महापरिनिर्वाणको उत्सवमा आए। आउने सबै विलाप दिन्छ, रुन्छ हैन। पृथकजन त हो, राजाहरू आउँछ, त्यो हुनु सबै रुन्छ हैन। सबै त्यस्तो माहौल भयो। 7 दिनसम्म भगवान बुद्धलाई हैन कुशीनगर, वैशाली कुशीनगरमा राखी त्यो उत्सव मनाए। उत्सव त होइन यो हैन, त्यो जुन यो आदान कार्यक्रम हैन 7 दिनसम्म गरे। अनि यो 7 दिनसम्म यसरी भगवान बुद्धको जुन यो गर्नुपर्ने कार्य गरे। अनि आदान उत्सवका लागि सबै तयार गरे हैन, सबै तयार गरे। अनि यो खबर बिस्तारै कहाँ गयो त भन्दाखेरि महाकाश्यप भन्तेलाई पनि खबर गए। महाकाश्यप भन्तेको विशेषता के भन्दाखेरि भगवान बुद्धको अनुहार जस्तै छ। भगवान बुद्ध र महाकाश्यप दुईजना एउटै ठाउँमा बस्यो भने बुद्धको र महाकाश्यपको भने थाहै छैन, त्यति समान छ। त्यसकारणले महाकाश्यप भन्तेले के गरेछ भन्दाखेरि एउटै बिहारमा बसेको बेलामा त्यस्तो घटना पनि भएको छ। भगवान बुद्धलाई भेट्न भनेर महाकाश्यपलाई भेट्न गएछ, उपासक। यस्तो घटना भएपछि महाकाश्यप भन्तेले यो त बुद्धलाई गर्ने अगौरव हो, मेरो गुरुलाई गर्ने अगौरव भयो। त्यसकारणले जबसम्म भगवान बुद्ध महापरिनिर्वाण हुँदैन म भगवान बुद्धको सामु आउँदैन भनेर अधिष्ठान गरेर उहाँ धुर्ताङ्गधारी भएर जङ्गलमा ध्यान बस्न गएको। अनि उहाँले त्यो अवस्थामा अधिष्ठान गरेको छ, जबसम्म म भगवान बुद्धलाई वन्दना गर्न हैन अवस्था पाउँदै त्योसम्म जति आदान उत्सव गरेर चित्तको लागि आगो बले तापनि आगो नबलोस् भने उहाँले अधिष्ठान गरेको छ। अनि यता भगवान बुद्ध हैन महापरिनिर्वाण भएर 7 दिनसम्म विभिन्न त्यो गर्नुपर्ने कर्तव्य गरे। तर आगो त्यो के दाह संस्कार डाके आगै बल्दैन। आश्चर्यजनक भयो। भन्देहरूलाई पनि अचम्म भयो। महाराज त्यहाँ सबै हैन उपासकहरू आगै बल्दैन चित्तमा। अनि पछि अनिरुद्धले थाहा छ यो महाकाश्यप भन्तेको यो अधिष्ठान हो भनेर बुझेर उहाँलाई अनि पर्खिराखेछ। जब महाकाश्यप हैन अरहन्त भन्ते उहाँ त्यहाँ ठाउँमा पुगे। अब यो पनि बुझ्नुपर्छ भगवान बुद्ध पछि सङ्घ पितृ भनेको महाकाश्यप भयो, ज्येष्ठको हिसाबमा हैन। सारे पुत्र भन्देहरू अब परिनिर्वाण भइसक्यो, मोगलान भन्देहरू परिनिर्वाण भइसक्यो, पञ्चवर्गीयहरू सबै गइसक्यो हैन, ज्येष्ठहरू सबै भन्देहरू परिनिर्वाण भइसक्यो। अब भगवान बुद्ध पछि यो सङ्घ संस्थामा ज्येष्ठतम भन्ते भनेको महाकाश्यप भयो। त्यसकारणले जुन महाकाश्यप भन्ते जब त्यहाँ पुग्यो भगवान बुद्धलाई 3 चोटि परिक्रमा गरे। 3 चोटि परिक्रमा गरेर उहाँले भगवान बुद्धलाई वन्दना गरे। त्यो वन्दना गरेपछि आफै त्यो चित्तमा आगो बल्यो। भगवान बुद्धको दाह संस्कार त्यस्तै भयो। अनि भगवान बुद्धले जुन यो दाह संस्कार त गर्यो, दाह संस्कार गरेपछि उहाँले पहिले नै अधिष्ठान गरिरहेको छ। आफ्नो दाह संस्कार गरेपछि जुन उहाँ भगवान बुद्धले अधिष्ठान गरेको छ, के अधिष्ठान गरेको छ भन्दाखेरि उहाँको शरीर त हैन दाह संस्कार गरेपछि सबै हैन यो आगोले बल्छ। तर अस्थि धातु जुन त्यो अस्थि धातु हुन्छ, त्यो अस्थि धातु जति आगोमा
हैन यो शरीर राखेर दाह संस्कार गरे पनि त्यो बाँकी रहोस् भने उहाँले अधिष्ठान गरेको छ। त्यसकारणले यो दाह संस्कार गरेपछि अनि त्यो अस्थि धातु बाँकी रह्यो। अनि त्यो अस्थि धातु बाँकी रहेको कारणले त्यहाँ जुन जम्बूद्वीपका मुख्य मुख्य राज्यहरू छन् त्यो राज्यहरूका राजाहरू आएर त्यो अस्थि धातु लिन आए। मगध राज्यका राजा बिम्बिसारको छोराको अजातशत्रु हैन मगध राज्यको उहाँ पनि आए। कोशल राज्यबाट पनि आए। यसरी अनि शाक्य कुलबाट कपिलवस्तुबाट पनि आए। अनि रामग्रामबाट जुन कोलीहरू पनि आए। यसरी ठाउँ ठाउँबाट राजाहरू आएर भगवान बुद्धको आदान उत्सव सकेपछि त्यो अस्थि धातु लिन आए। लिन आएपछि त राजाहरू बीचमा कोलाहल भयो यो अस्थि धातुको लागि। यो मेरो अधिकार हो, यो मेरो अधिकार हो हैन। अजातशत्रुले पनि भने उहाँ त धेरै वर्ष मेरो राज्यमै बसेको, त्यसकारण यो अस्थि धातु मेरो अधिकार छ। कोशल राजा पनि आएर त्यस्तै जिद्दी गरे। अनि शाक्य वंश गयो सबै आएर भगवान बुद्ध भनेको त हाम्रो परिवारका हो, हाम्रो कुल परम्पराका उहाँ व्यक्ति हो, त्यसकारण यो अस्थि धातु हामीलाई पाउनै पर्नुपर्छ। त्यसरी कोलीहरू पनि आए। यसरी सबै राजा महाराजा आएर अस्थि धातु माग्न आउँदाखेरि त्यहाँ त ठुलो कोलाहली भयो। हामी पनि त्यस्तै हुन्छन् है। छोराछोरीहरू आमा बिर्छ, बुवा बिर्छ, अनि हामी आमा त्यो दाह संस्कारले कहाँ हैन, बुवाको दाह संस्कार कहाँ पहिले जग्गाको लागि झगडा हुन्छ होइन त। ल यो जग्गा मलाई, यो जग्गा मलाई, यो घरको कोठा मलाई, यो कोठा मलाई। आमा त्यहाँ मृत्यु भएर हैन, बुवा मृत्यु भएर दाह संस्कारले कता कता हैन, काम गर्ने कता कता, यहाँ अंशको लागि, यहाँ जग्गा जमिनको लागि यहाँ कोलाहल। हामी पनि त्यस्तै छ। अनि भगवान बुद्धको जुन अस्थि धातु त्यो भाग त्यो राख्ने बेलामा पनि सबै राजा महाराजाहरू आएर यस्तो कोलाहल भयो। यो सबै जुन यो द्रोण आचार्य भन्ने एकजना ब्राह्मण छ, त्यो द्रोण आचार्य आएर महाराजहरूलाई भने महाराज भगवान बुद्ध भनेको शान्ति व्यक्ति हैन, कुनै प्रकारको क्लेश नभएको व्यक्ति, त्यस्तो शान्ति भएको व्यक्ति हैन, त्यस्तो संयमित भएको व्यक्तिको यो अस्थि धातु यसरी लिनको लागि यो कोलाहल गर्ने यो सुहाउँदैन, शान्त हुनुपर्छ भनेर उहाँले सम्झाएर उहाँले नै त्यो राजा महाराजालाई सबै राखेर भाग दिए। ल यो भाग फल्न राज्यको लागि, यो भाग फल्नको लागि सबै दिएर उहाँ पनि चलाकै छ। एउटा अस्थि धातु आफूले पनि राखे है, सबैलाई त्यो अस्थि धातु दिएर राम्रो अस्थि धातु आफूले लिए। यो देवराज इन्द्रले देखिरहेछ यो मान्छे के गरिरहेको हो भने सबै देख्दाखेरि एउटा त कसैले पनि नदेखे गरी राख्यो। देवराज इन्द्र स्वत आएर त्यो पनि लिएर गयो। उहाँ गएर उहाँले पनि कहाँ दिव्य लोकमा हैन लिएर गएर उहाँले के चैत्य बनाएर स्थापना गरे। अनि आफ्नोले लिएर गएको जुन अस्थि धातु छ नि 8 वटामा विभाजन गरेको उहाँले, राज्य 8 वटालाई है। मुख्यतः के यो मगध राज्य भयो, कोशल राज्य भयो, कपिलवस्तु भयो, रामग्राम भयो, अनि वैशालीको जुन लिच्छवी राजाहरूको यसरी 8 वटामा विभाजन गर्यो। अनि एउटा आफूले लिएको त्यो पनि इन्द्रदेव हैन, देवराज इन्द्रले लगेर गयो 9 वटा भयो।
अनि सबै सकेपछि है ए 8वटा है 8वटै हो। अनि सबै सकेपछि का यो अहिलेको हिसाबमा भन्यो भने यो हाम्रो अशोक महाराजको परम्पराको हैन उहाँकोबाट पनि एउटा टोली आयो, हामीलाई पनि यो अस्थि धातु पाउनुपर्छ भनेर उहाँहरू पनि आए। त्यो उहाँहरू आउँदाखेरि यो अस्थि धातु सबै दिएर सक्यो। अब केही बाँकी छैन। बाँकी नभएको कारणले त्यो मसानमा जुन भगवान बुद्धको आदान उत्सव गरेको छ त्यो ठाउँमा गएर के भन्छ नौलगे खरानी, त्यो खरानी लिएर कुम्भमा राखेर ल यो भए पनि हामी भगवान बुद्धको अस्थि धातु सम्झेर हामी चैत्य बनाऊ भनेर लिएर गयो। उहाँहरूले पनि एउटा चैत्य बनाए। यसरी हैन संसारमा भगवान बुद्धको अस्थि धातु राखेर सबभन्दा पहिले 10वटा चैत्य निर्माण भएको छ। बुझ्नुभयो? 10वटा चैत्य चिबा भन्छ है हामीले। त्यो 10वटा चिबा वा चैत्य निर्माण गरेर भगवान बुद्धको अस्थि धातु राखेर बनाएर भगवान बुद्ध समान यो चैत्य धातुलाई वन्दना गरी हाम्रा श्रद्धावान व्यक्तिहरू अनि पूजाआजा गर्न थाले, धर्म कर्म गरे। अनि त्यो 10वटा ठाउँमा गएको जुन अस्थि धातु पश्चातकालीन अशोक महाराजको समयमा आउँदाखेरि है अशोक महाराजको समय आउँदाखेरि धेरै नै शत्रुहरूको उपद्रव भइसक्यो। विभिन्न बाहिरबाट हैन बुद्धिस्ट नहुने व्यक्ति, बुद्ध धर्ममा आस्था नभएको व्यक्तिहरू आएर त्यो विनाश गरे, चैत्य विनाश गरेर बिहार विनाश गरेर लुट्न थाले हैन। त्यस्तो अवस्था पनि थियो। त्यसकारणले अशोक महाराजको पालोमा सबै चैत्य ठाउँ-ठाउँमा अस्थि धातु भएको एक राशि गरे। त्यो बेला एक राशि त गर्यो, एक ठाउँमा त ल्यायो, तर वहाँ पछि त्यो अस्थि धातु कहाँ गयो थाहा छैन। बर्बादी भयो हैन। शत्रुबाट यो बच्नको लागि भनेर त गर्यो उहाँले हैन। ठाउँ-ठाउँमा भएको यहाँ 8-10वटा चैत्य छ। एउटा त दिव्य लोकमै भयो हैन, देउरा नागलोकमा भयो। अनि अरू सबै ठाउँमा खोल तलास गरेर अशोक महाराजले त्यो सबै अस्थि धातु जम्मा गरे। तर उहाँले एउटा ठाउँमा मात्र उहाँले निकाल्न सकेन। जम्बुद्वीपभरि, इन्डियाभरि सबै ठाउँमा त्यो चैत्य बनाएको ठाउँमा सबै त्यो अस्थि धातु निकाल्यो। तर एउटा ठाउँमा मात्र अशोक महाराजले त्यो अस्थि धातु निकालेको छैन, निकाल्न सकेन उहाँले। कहाँ त भन्दाखेरि हाम्रो अहिले नवलपरासीमा हैन नजिक भएको रामग्राममा, त्यो रामग्रामको चैत्यमा मात्र उहाँले अस्थि धातु निकाल्न सकेन। त्यो पनि किन भन्दाखेरि त्यो रामग्रामको चैत्यमा अहिले पनि देख्न सकिन्छ त्यहाँ नागराज छ, कसैले पनि त्यो पठाउँदैन। अशोक महाराजको पालोमा पनि त्यो चैत्यमा भएको अस्थि धातु निकाल्न जाँदाखेरि त्यो नागराजले त्यो निकाल्न दिएन। त्यसकारणले त्यो चैत्यमा अहिले पनि सुरक्षित भएछ। हेर्दाखेरि अहिले विश्वमा निश्चित रूपले भगवान बुद्धको अस्थि धातु निदान गरेर हैन राखेको सुरक्षित भएको एउटा ठाउँमा मात्र छ, त्यो पनि हाम्रो नेपालमा रामग्राम हो। त्यो पनि हाम्रो भाग्यको कुरा हो। अरू ठाउँमा पनि छ तर निश्चित छैन, किनकि सम्राट अशोक राजाको पालामा सबै ठाउँमा खोल तलास गरी सबै निकालिसक्यो। तर त्यो निकालेको अस्थि धातु अहिले कहाँ छ भने निश्चितै छैन। छ होला हैन, यो संसारमा कहाँ छ होला, तर निश्चित छैन। त्यसकारणले हामी लुम्बिनीमा जाँदाखेरि अनिवार्य रामग्राममा पनि दर्शन गरेर जानुपर्छ है। त्यो बाटोमै छ त्यो रामग्राम भनेको है।
भगवान बुद्धको अस्थि धातु त्यहाँ मात्र बाँकी रहेको छ। ल यसरी संसारमा अब 10वटा चैत्य निर्माण भयो। त्यही चैत्यलाई आजसम्म हामीले पूजाआजा गर्छौँ हैन। एउटा गाथा छ नि बुद्ध पूजा गर्दाखेरि, वन्दामि चेटियं सब्बं सब्बठानेषु प्रतिष्ठितं शारीरिक धातु महाबोधि आदि रूपले हामी गाथा वाचन गरी बुद्ध पूजा गर्छौँ। यही गाथा हो। त्यो भनेको संसारभरि जे जति चैत्य छ, चैत्यमा भगवान बुद्धको अस्थि धातु छ, त्यो सबै चैत्यले म पूजा गर्छु, वन्दना गर्छु। यहाँको मात्र, यहाँ पनि त चैत्य धेरै छन् नि। स्वयम्भू चैत्य छ, खास्टे चैत्य छ, नमो बुद्ध चैत्य छ, यहाँ अनि चारुमती चैत्य छ, अनि यहाँ ललितपुरमा 4वटा चैत्य छ, अशोक स्तूप बनेर चैत्य त धेरै छ। त्यहाँ पनि सायद अस्थि धातु होला हैन। तर जहाँ चैत्य छ, जहाँ जहाँ चैत्य छ, जहाँ जहाँ त्यहाँ अस्थि धातु छ, सबै लोकमा भएको, सबै स्तूपमा भएको, चैत्यमा भएको भगवान बुद्धको अस्थि धातु हुनुहुन्छ। उहाँको गुणलाई सम्झेर एकैचोटि हामी वन्दना गरौँ। वन्दामि चेटियं सब्बं, सबै चैत्यलाई म वन्दना गर्छु भनेर हामी बुद्ध पूजा गरौँ। ल आजको धर्म देशना यति नै हो। ल अब भगवान बुद्धको जीवनी कथा पनि सक्यो, महापरिनिर्वाण पनि भइसक्यो हैन। अब हामीलाई बाँकी रहेको भनेको के त? अब भगवान बुद्ध पनि छैन, उहाँहरूको हैन मुख्य चेलाहरू पनि छैन हैन, आर्य पुद्गलहरू 80 महाश्रावकहरू पनि छैन। अब के बाँकी छ त? भगवान बुद्धले अन्तिम अवस्थामा आनन्दले भनेको छन्, आनन्द म परिनिर्वाण भएपछि तिमीहरूको लागि शास्त्र गुरु नै यो धर्म विनय हो। त्यसकारणले धर्मको हिसाबमा पनि, गुरुको हिसाबमा पनि, शास्त्रको हिसाबमा पनि हामीलाई अध्ययन अध्यापन गर्नको लागि हैन, सङ्गत गर्नको लागि अहिले हामीलाई बाँकी रहेको के? धर्म एउटा मात्र बाँकी छ है। त्यसकारणले बुद्धलाई चिन्नको लागि, बुद्धलाई बोध गर्नको लागि हामीलाई एउटै मार्ग छ। के मार्ग त? धर्मको मार्ग। अरू केही मार्ग होइन है। उहाँले ठाउँ ठाउँमा अवस्थामा उहाँले देशना गर्नुभएको छ, यो धम्मं पश्यति सोमं पश्यति। बुझ्नुभयो के भनेको? यो धम्मं पश्यति सोमं पश्यति। भिक्षुगण, जुन व्यक्तिले धर्मलाई देखिन्छ, जुन व्यक्तिलाई धर्मलाई बोध गर्छ, त्यो व्यक्तिले म को भनेर चिन्न सक्छ। त्यसकारणले बुद्धलाई अब चिन्नको लागि है, बुद्धलाई बोध गर्नको लागि हामीलाई एउटै माध्यम छ। त्यो के? धर्मको माध्यम हो। बुझ्नुभयो है? धर्मबाट नै अब बुद्धलाई चिन्नुपर्छ। त्यसकारणले धेरै अवस्थामा मैले धर्म देशना गर्दाखेरि म भन्ने गर्छु हैन, खाली यो छ नि बुद्ध मूर्ति, यो बुद्ध मूर्तिलाई मात्र हेरेर साँच्चैकै भगवान बुद्धलाई चिन्न सक्दैन। चित्र भगवानलाई मात्र हेरेर साँच्चैकै बुद्ध भगवानलाई चिन्न सक्दैन। भगवान बुद्धलाई चिन्नको लागि, भगवान बुद्ध को हो भनेर बोध गर्नको लागि हामीले के गर्नु पर्यो त? सबभन्दा पहिले धर्मलाई चिन्नु पर्यो। धर्ममा बस्ने बुद्धलाई हामी चिन्नु पर्यो। त्यो ज्ञानमाला भजनमा पनि एउटा गीत छ नि हैन, के गीत मलाई त आउँदैन हैन। यहाँ हेरे वहाँ हेरे
सबै ठाउँमा हेरे तर बुद्ध त खोज्न सकेन हैन। यताउता सबै ठाउँमा हेरे, यताउता मात्र होइन चारै दिशामा हेरे तर बुद्धलाई हेर्न सकेन, चिन्न सकेन। अन्तिममा बुद्ध कहाँ छ त? आफ्नो मनमा भित्र छ है। त्यसकारणले हैन भगवानलाई चिन्नको लागि पनि हैन मन्दिरमा भएको मूर्ति भगवानलाई मात्र चिन्न होइन, बिहारमा भएको मूर्ति भगवानलाई मात्र होइन है, धर्मको भित्रमा बस्ने त्यो भगवानलाई हामीले चिन्नु पर्यो। हामी शरण जानुपर्ने त्यो हो, बुझ्नुभयो? हामी शरणमा जानुपर्ने हैन धर्मभित्र भएको बुद्धको शरणमा छ। मूर्तिको शरणमा गयो भने हैन उहाँले धर्म देख्न सक्दैन। धेरै जसो हामीलाई धर्म यदि बोध गर्न नसक्यो भने हामी बुद्धिस्ट भए तापनि हामीलाई पनि के हुन्छ, खाली मूर्तिको शरणमा जानु पर्ला। खाली ठाउँमा ठुलो ठुलो रुख हुन्छ, त्यो रुखको शरणमा जानु पर्ला। हाम्रो स्वभाव त्यस्तो छैन हैन। ठुलो एउटा रुख भयो भने त्यो रुखमा हैन देवी देवताहरू हुन्छ भनेर त्यो रुखको शरणमा जान्छ। यहाँ त्यस्तो रुख छैन, छ कि छैन? छ नि, सबै ठाउँमा त्यस्तो रुख हुन्छ। त्यसकारणले धर्मको शरण भन्दा पनि हामी रुखको शरणमा गयो भने, मूर्तिको शरणमा गयो भने वा अरू केही छ बाहिरको शरण गयो भने धर्म अलगै हुन्छ, अलगै हुन्छ। त्यसकारण त्यो बेला नै 2600 वर्ष अगाडि नै हामीलाई भगवान बुद्धले चेतना दिएको हो हैन। ल तिमीहरू शरणमा जाने हो भने मूर्तिको शरणमा होइन, धर्मको शरणमा जा। मलाई चिन्ने हो भने हैन बाहिरबाट चिन्न होइन, धर्मलाई चिनेर मलाई चिन्नु। रूप हेरेर मात्र पनि भगवान बुद्धलाई चिन्न सक्दैन, बुझ्नुभयो? एउटा अवस्था छ नि, एकजना उपासक भगवान बुद्ध प्रति धेरै आस्था राखेर श्रद्धा राखेर जम्बुद्वीप भरि भगवान बुद्धलाई खोज्न गयो, तर उहाँले कहिले पनि भेटेको त छैन। बुद्ध भनेको कस्तो छ भनेको चिनेको पनि छैन। अनि उहाँ खोज्न गयो, बुद्ध प्रति आस्था राखेर, बुद्ध प्रति श्रद्धा राखेर मृत्यु हुन अगाडि म जसरी भए पनि भगवान बुद्धलाई म भेटेरै मर्छु। उहाँ जम्बुद्वीप भरि खोज्दा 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 उहाँ पनि चारिकामा गयो। भगवान बुद्ध पनि त्यो बेला हैन धर्म उपदेश क्रममा चारिकामा जाँदाखेरि एक दिन त एउटै ठाउँमा रात्रिमा बास बसे। भगवान बुद्ध यता, भगवान बुद्ध खोजेर आएको उपासक यता, दुईजनै एउटै ठाउँमा बास गरे, कुरा पनि गरे, सबै गरे हैन। तर त्यो मान्छेले भगवान बुद्धलाई चिन्न सकेन, बुझ्नुभयो? भगवान बुद्धलाई नै खोजेर आएको मान्छे हो, भगवान बुद्धसँगै एउटै हैन कुटीमा पनि बसे, तर त्यो मान्छेले भगवान बुद्धलाई चिन्न सकेन। रात्रिभरि भगवान बुद्धले उहाँलाई उपदेश दिए, ज्ञान बुद्धि दिए, अर्ती दिए, त्यो सबै सुने। दुईजनै राति दिन गयो। भगवान बुद्ध सबेरे हैन उठेर उहाँ भिक्षाटनको लागि गए। पछि त्यो उपासकले हिजो मसँग सुतेको मान्छे, हिजो मसँग कुराकानी गरेको मान्छे को होला? मलाई त धेरै उपदेश दिए, ज्ञान बुद्धि दिए, त्यस्तो उपदेश त सर्वसाधारण व्यक्तिले त गर्न सक्दैन। पक्कै यो भगवान बुद्धै होला हैन। अनि यो धर्म बुझेपछि, धर्म ज्ञान आएपछि मात्र उहाँलाई हैन मनमा आयो यो बुद्ध नै होला भनेर। अनि भगवान बुद्धलाई हैन अनि खोज्न गए। मैले यो भन्न खोजेको कस्तो भन्दाखेरि
यहाँ हामीहरूले बुझ्नुपर्ने कुरा हो। जीवमान भगवान बुद्ध आफ्नो साममा आए तापनि मान्छेहरूले बुद्धलाई चिन्न सकेन। रूपको आधारमा, शरीरको आधारमा, हैन, बोलीको आधारमा भगवान बुद्धलाई चिन्न सकेन। त्यो बेलामा नै पृथ्वी भयो। यो 2600 वर्षको अगाडिको कुरा हो, हैन। आफू सँगै बसेर पनि, सँगै सुतेर पनि, सँगै कुरा गरेर भने पनि भगवान बुद्धलाई त चिन्न गाह्रो भए। अनि हामी अहिले कलाकारहरूले निर्माण गरेको यो बुद्ध मूर्ति हेरेर भगवान बुद्धलाई चिन्न सक्छ त? चिन्न सक्छ? विचार गरौँ न। चिन्न सक्छ कि सक्दैन? सक्दैन। त्यस कारणले यो हामीले विचार गर्नुपर्छ। यो बुद्ध मूर्ति भनेको त सबै आफ्नो कलाकारको निर्माण हो। यो बुद्ध मूर्ति पनि सबै एउटै नासको हो त? नेपालमा आउँदाखेरि बुद्ध मूर्ति अर्कै, अनि चाइनामा गयो भने कस्तो छ बुद्ध मूर्ति? ठुलो, एकदम मोटो, हैन, अर्कै तालको बुद्ध मूर्ति। अनि श्रीलङ्कामा गएपछि कस्तो बुद्ध मूर्ति छ? त्यहाँ त अर्कै छ। अनि थाइल्यान्डमा गयो भने त्यहाँ बुद्ध मूर्ति अर्कै छ। भियतनाम अनि क्याम्बोडियन गयो भने अलगै छ। भगवान बुद्ध त एकजना मात्र हो। हजारौँ भगवान बुद्धहरू त छैन नि, एकजना मात्र हो नि। तर एकजना भगवान बुद्ध त्यति, हैन, मूर्तिको हिसाबमा, हैन, फरक छ। किन फरक भयो? देशको हिसाब अनुसार। त्यसकारणले मैले भन्न खोजेको त्यति मात्र हो, हैन। मूर्ति भगवानलाई अगौरव गर्नको होइन। हामीले बुझ्नुपर्ने कुरा त्यो भने के भन्दाखेरि मूर्ति भगवान हेरेर मात्र भगवान बुद्धलाई चिन्न सक्दैन। त्यो त कलाकारको एउटा निर्माण हो, हैन। हाम्रो नेपालमा पनि ठुलो ठुलो कलाकारहरू हुन्छ। कति राम्रो भगवान बुद्धको मूर्ति बनाउँछ नि। संसारको हिसाबमा हेर्दाखेरि त नेपालको बुद्ध मूर्ति धेरै प्रख्यात छ, राम्रो छ भन्छ मूर्ति कलाको हिसाबमा, हैन। ल जति राम्रो भगवान बुद्धको मूर्ति कलाकारले पनि, हामी त के, त्यो मूर्ति बनाउने कलाकारले भगवान बुद्ध चिन्छ कि चिन्दैन थाहा छ? तपाईँले पनि बनाउँछ, उहाँ पनि कलाकारै भयो, हैन। आफूले नै बनाउँछ, तर आफूले बनाए पनि आफूले चिन्न सक्छ कि सक्दैन? भन्न खोजेको के भने बुझ्छ, हैन। त्यसकारणले बाहिर मात्र हेरेर बुद्धलाई चिन्न सक्दैन। भगवान बुद्धलाई चिन्नको लागि अब एउटा मात्र माध्यम छ, हैन। उहाँलाई देखेको मान्छेहरू अहिले छैन। भगवान बुद्ध यस्तो छ, त्यस्तो छ, भगवान बुद्ध स्वभाव त्यस्तो भन्ने व्यक्ति को छ र? अब 2600 वर्ष अगाडि नै उहाँ महापरिनिर्वाण भएको हो नि, हैन। उहाँको बारे भन्न सक्ने व्यक्ति को छ त अहिले? कोही पनि छैन। खालि हामीले भगवान बुद्ध यस्तो छ त्यस्तो छ भन्ने कथाको आधारमा हो, हैन त? कथाको आधारमा हो नि, हो मूर्तिको आधारमा हो। चित्रकारले चित्र बनाएको छ भगवान बुद्धको स्वभाव, त्यो चित्रको आधारले भन्ने हो। तर जे जति भरे तापनि साँच्चैको रूपमा त्यो होइन, हैन। त्यसकारणले बुद्धलाई चिन्नको लागि, बुद्धलाई, हैन, थाहा पाउनको लागि, बुद्ध के कस्तो छ, उहाँको स्वभाव के कस्तो छ भनेर बोध गर्नको लागि अहिले एउटै माध्यम छ, एउटै मार्ग छ। त्यो के? धर्मको मार्ग। उहाँले नै भनेको छ, हैन। यो धम्मं पश्यति सोमं पश्यति। जसले धर्मलाई देखिन्छ, जसले धर्मलाई बोध गर्छ, त्यसले बुद्धलाई चिन्छ। म को भनेर उहाँले चिन्छ। र अभी त्यसो भए हामी यो मार्गमा जाउँ, है। हामी बुद्धिस्ट भएर हामी जानुपर्ने मार्ग यही हो, अरू होइन। एउटा मान्छेहरूको कुरा सुनेर, हैन, त्यो जाने होइन।
यो संसारमा त हैन समय समयमा विभिन्न तरिकाको गुरुहरू उत्पन्न हुन्छ हैन। मान्छेहरू आउँछ नि, चाहे यो हाम्रो थेरवाद बुद्ध धर्ममा होस् चाहे अरू अरू सम्प्रदायमा होस्, त्यस्तो मान्छेहरू एउटा समयमा आउँछ। भगवान बुद्धले त्यो परिनिर्वाण हुने अगाडि नै पनि भनेको छ, भिक्षुगण म परिनिर्वाण भएपछि हैन यो सङ्घमा पनि आउन सक्छ हैन। ठुलो ठुलो हैन सङ्घ पितृहरू आएर भन्न सक्छ, हे भिक्षुगण मैले भगवान बुद्धसँग यस्तो यस्तो सुनेको छु, भगवान बुद्धसँगै मैले देखेर मैले सुनेर हैन यसरी यसरी भनेको छ, यही भगवान बुद्धको सत्य धर्म हो भनेर आउँछ। तर एकैचोटि त्यो स्वीकार नगर, एकैचोटि प्रतिक्षेप पनि नगर, किन त्यो सत्य पनि हुन्छ असत्य पनि हुन्छ। कुनै व्यक्ति प्रख्यात भएको व्यक्तिले भनेर मात्र त्यो सत्य हुँदैन हैन। कुनै व्यक्तिहरू हैन ठुलो ठुलो मान्छे हुन सक्छ, विद्वान हुन सक्छ, पण्डितहरू हुन सक्छ, तिनीहरूले भनेको मात्र यो सत्य पनि हुन सक्छ असत्य पनि हुन सक्छ। त्यसकारणले सो विवेकले यो सही हो कि होइन भनेर विचार गर्ने आफ्नै हो। त्यो आफ्नो हैन ज्ञानको भर पर्छ, अरूले भनेको कुरा मात्र सुन्न त होइन है। ल आज अलिकति धर्म देशमा पनि समय बढ्यो ल, त्यसकारणले उहाँको पुरा 1 महिनाभरि भगवान बुद्धको जीवनी कथा हामीले धर्म देशनाको रूपमा भनेर आएका हौँ हैन। जन्मदेखि महापरिनिर्वाणसम्म हैन कथा बनिसके, आज अन्तिमको दिन हो ल। यहाँ उपस्थित भएका सबै उपासक उपासिकाहरूले फेसबुक मार्फत वा युट्युब मार्फत हेर्ने हाम्रा उपासक उपासिकाहरूले पनि हामीले अन्तमा जान्नुपर्ने बुझ्नुपर्ने कुरा के त भन्दाखेरि यो संसारमा हैन बुद्ध भए तापनि अरहन्त भए तापनि मार्ग फल प्राप्त गरे तापनि एक दिन सबै मृत्यु हुनै पर्छ। यो सनातनिक धर्मता हो। कुनै व्यक्तिहरू अमर भएर अजर भएर यस संसारमा रहेको छैन। सबै हैन जन्म सँगसँगै मृत्यु भएर जान्छ। तर जो शरीर त्यो मृत्यु भएर गए तापनि यो मनुष्य लोकमा जन्म लिएर हामी पनि हैन हामी पनि कसरी हुन सक्छ भन्दाखेरि यो दुःखमय संसारबाट मुक्त हुन अवस्था हामीलाई पनि छ। भगवान बुद्ध हैन दुःखबाट मुक्त भएर गए जस्तै अरहन्त भन्तेहरू सारिपुत्र मोग्गलन आदि आर्य पुद्गलहरू यो दुःखबाट मुक्त भएर गए जस्तै हामीलाई पनि त्यो अवस्था छ त छ। तर हामी के गर्नुपर्छ, अप्रमादी भई हैन अप्रमादी भई हामी पनि कुशल कार्य धर्म कार्य गरेर हामी जानु पर्यो। ल आजको लागि यति नै धर्म देश सबैले एकचोटि साधु गर्नु।